यदि कसैले हाम्रो बारेमा नराम्रो कुरा गरिदिँदैछ भने हामीले गरेको अलिअलि पाप छ भने त्यो पनि नाश हुन्छ अरे क्या। त्यही भएर लर कर्याप झ्या पारेर 16 दिन राख्नुभएछ उहाँलाई हिरासतभित्र। हुन त मैले राष्ट्र शान्तिको लागि होस् भनेर गरेको हुँ। गुरु होस् त साहसदारी यस्तो हुनुपर्छ होइन, यस्तो बुझ्ने गुरु हुनुपर्छ, उहाँको हिम्मत हेर्नुहोस्, हिम्मतवाला गुरु। हामी झाँक्री कहाँबाट आयो भने सोध्यो भने भोलि के भन्ने विदेशीले, अनि झाँक्री खोज्न आउने, प्रकाश भुजेललाई खोज्न आउने, अनि पुष्कर गुरुलाई खोज्न आउने, गुरुहरू नै हुनु पर्यो। जबसम्म समस्याको समाधान हुँदैन त्यसको समाधानको प्रयास गरिराखिन्छ। समस्या ठुलो कुरो होइन, त्यसको समाधान खोज्नु ठुलो कुरा हो। धर्मगुरुलाई लर चाहिँ बिना अपकालमा चाहिँ लर चाहिँ यातना दुःख दिएको भएको कारणले गर्दा कुण्डली खराब त भइसक्यो नि, अब कहीँ होइन, अब कुण्डली अब उहाँले नै ठिक पार्ने हो कि मैले ठिक पार्ने हो, आउनुहोस्। धार्मिक क्षेत्र भनेको राजनीतिक पार्टीले चलाउने कुरा होइन, धार्मिक व्यक्तिहरूले चलाउने कुरा हो। धार्मिक संस्था मठ मन्दिर भनेको चाहिँ धार्मिक व्यक्तिहरूलाई जिम्मा दिनुपर्छ एकदम। र पार्टी भयो भने त्यहाँ पार्टीगत रूपमा त्यहाँ गयो भने त्यहाँ राजनीति हुन्छ, राजनीतिमा धर्म हुनुपर्छ, तर धर्मभित्र राजनीति प्रवेश गर्यो भने त्यसले समाज देशलाई विखण्डनतिर लिएर जान्छ। र हामीसँग कुराकानीका लागि धर्मगुरु प्रकाश भुजेल र पुष्कर खतिवडा हुनुहुन्छ, उहाँहरू दुवैजनालाई स्वागत गरे, नमस्कार। नमस्ते, जय सम्भव। भनेपछि के छ, सन्चै हुनुहुन्छ? दसैँ लागेको छ, दसैँ लागेको छ, दसैँको माहौलमा गुरुसँग भेट्न पाउँदा अत्याधिक खुसी छु। पुष्कर गुरु के छ, सन्चै हुनुहुन्छ? सन्चै भन्नुपर्छ, भगवान्को कृपा, गुरुदेवको कृपाले ठिकै छ, राम्रै छ। आजको के थियो यो विशेष भेटघाट, खासमा बताउनु मिल्छ? विशेष भेटघाट भन्दा पनि एउटा हाम्रो आत्मीयता त सधैँभरि छँदै नै छ। हामी व्यक्तिगत रूपमा त्यति धेरै अथवा भौतिक रूपमा त्यति धेरै शारीरिक रूपमा त्यति धेरै नजिक नभए तापनि एउटा मानसिक रूपमा र हाम्रो फिल्ड एउटै भएको, काम एउटै भएको कारणले एकअर्कालाई हुने माया प्रेम साथ त छँदैछ। अब अहिलेको अवस्थामा चाहिँ म हिरासतमा रहँदै गर्दा मैले धेरै विश्वास गरेका माया गरेका मान्छेहरू आउनु पनि भयो, आउनु पनि भएन। र प्रकाश गुरुसँग त मेरो त्यति बेलासम्म वास्तवमा भने एकचोटि फोनमा कुरा पनि हुँदैन थियो, भएकै थिएन कहिल्यै। र अचानक उहाँ आउँदाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो, अनि मलाई धेरैजनाले भन्नुभयो प्रकाश गुरु धेरै राम्रो मान्छे हो, मनको धनी हुनुहुन्छ, साह्रै कोमल मनको सफ्ट हार्टेड हुनुहुन्छ, ममतामय आमाको जस्तो मन छ उहाँको, एकचोटि गुरुसँगलाई गुरुलाई भेटौँ, गुरुसँगको सम्बन्धलाई प्रगाढ बनाऊँ भन्ने कुरा भइसकेपछि वास्तवमा हामीलाई राम्रै मान्छेको खाँचो हो। सम्बन्ध भनेको जो राम्रा छन् उनीहरूसँग घनिष्ठ बनाएर लिएर जाने हो, र नराम्रा व्यक्तिसँग नि सम्बन्ध राख्ने हो, तर थोरै मात्र राख्ने हो होइन। त्यो भएर राम्रो मान्छेसँग तपाईँको चाहिँ नि म पनि थोरै धार्मिक आध्यात्मिक व्यक्ति नै हुँ, उहाँ पनि आध्यात्मिक व्यक्ति नै हो, त्यो कारणले भक्त भक्तको भेट भएको हो, त्यसमा त्यस्तो ठुलो कुनै प्रयोजनको कुराहरू छैन। गुरु गोप्य रूपमा भेटघाट हुनुको रहस्य चाहिँ के हो? अब गोप्य रूपमा भेटघाट हुनुको रहस्य के हो भनेर भन्नुभएको छ। नमस्कार। गोप्य रूप हाम्रो त्यस्तो छैन, हामी दुई बिचमा एउटा कनेक्सन अलिकति टाढेको थियो क्या, हामी त्यति नजिक थिएनौँ। र मैले यसो बुझ्दै गएँ पक्कै नै गुरुलाई त्यो समस्या परेको बेलामा म त्यहाँ उपस्थिति हुनुपर्छ, किनकि भोलि प्रकाश भुजेललाई पनि त्यो चक्र त्यो बिउमा नराख्ला, त्यो महाजालमा नपार्ला भन्ने छैन नि समयले, भोलि मलाई पनि पर्न सक्छ। र सनातन वैदिक सनातन हिन्दू धर्मको गुरुलाई यसरी समाएर किन लैयो भनेर म सोच्न थालेँ एक दुई दिन। होइन, म जानै पर्छ, मैले केही सहयोग गर्नै पर्छ। त्यहाँ गएँ मैले, त्यहाँ गएर त्यहाँका डिएसपी साहब, इन्स्पेक्टर साहब, त्यहाँका मुद्दा फाँडका सही साहबलाई सोधेँ। गुरु छुट्नुहुन्छ केही दिन पछाडि, 3-4 दिन भनेपछि मलाई ढुक्क भयो। कतिले भने 5-6 महिना राखिन्छ ह्यान्द, यदि राखिएको भए प्रकाश मानव सेवा सिङ्गो टिम धरना बस्ने जाने तम तयार गरिसकेका थियौँ हाम्रो टिमले, हामी त गर्छौँ, हामी राम्रो मान्छेको लागि जतिखेर पनि मानव सेवा तयार रहेको। र त्यहाँपछि हुँदैन, निक्लिनुहुन्छ तपाईँहरूले, त्यसो गर्न चाहिँ पाउनुहुन्न त्यहाँका केही सरहरूले भनिसकेपछि, ठिक छ, मलाई खुसी लाग्यो उहाँसँग भेट्न पाएँ, उहाँको एकदमै भनौँ न, हुन त त्यो भित्रमा मलाई जहाँसम्म लाग्छ सत्ययुगमा भगवान् पनि कष्टमा त परेकै थिए, भगवान्लाई पनि नजरबन्द त लगाएकै थिए राक्षसद्वारा, र भगवान्ले त्यो मायाजालले भनौँ न त्यो महाजालमा राखेको त्यो जाल तोडेर सत्ययुग द्विगुणबाट निक्लेकै थिए। त्यही पनि पक्कै नै गुरुले नियाँ पाउनुहुन्छ, उहाँ जस्तो महान व्यक्तित्वलाई
सरकारले लगेर बिना फक्कामा लगेर त्यसरी राख्नु राम्रो होइन, उचित होइन, त्यो पनि मलाई लागेको थियो। र पक्कै नै उहाँले यहाँ पाउनुहुन्छ केही दिन पछाडि भनेपछि, दुई तिन दिनपछि निक्लियो, उहाँ निक्लियो भनेको सुन्दाखेरि खुसी लाग्यो। फेरि एकचोटि भेट्न जाला पर्ला भन्ने थियो। उहाँले नै महाराजले नै म हजुरको आश्रममा आउने प्रतिबद्धता गरेँ भन्नुभयो। हिजो भन्नुभयो आज त्यति जोगाड गर्न सकिनँ होला, बाजा गाजासहित पहिले भित्र ल्याउनु पर्थ्यो, अहिले दसैँको माहौल भएर सबैजना गाउँ घरमा लागेको कारणले गर्दा हाम्रो यहीँ 10-15 जना र भक्तजन 60-70 जना यताउति 100 जना जतिले जोस पुष्पराज गुरुलाई सम्मान गर्न पाउँदाखेरि मानव सेवा सिंहको टिम तयार छ र गुरु गुरुहरूको अब भेट हाम्रो हुने पर्नेछ। र पक्कै नै छरिएर बसेको गुरु एक ठाउँमा आएर उभिएन भने अब यहाँ सत्यको लडाइँ गरेर सत्य सत्य लडाइँ गर्छन्, असत्यले मार्गले चाहिँ ज्वरो गाड्ने भए, अब असत्यले ज्वरो गाडेको छ त्यो टिपेर त्यसको ज्वरो निकाल्नको लागि चाहिँ सबै गुरु एकचोटि भेला हुन चाहिँ पर्छ भन्ने मेरो मान्यता हो। पुष्कर गुरु, अब तपाईँले केही समय अगाडि एउटा होम लगाउनु भएको थियो एउटा राष्ट्र प्रमुखहरूका लागि, र त्यो चाहिँ अलिकति कानुन सम्मत भएन, होइन उहाँलाई त त्यहाँबाट कुराहरू पनि आएका थिए, विभिन्न टिका टिप्पणीहरू पनि भए, कसरी लिनुहुन्छ? एउटा म मेरो कुरालाई शास्त्रसँगै जोड्छु है। हुन त मैले राष्ट्र शान्तिको लागि होस् भनेर गरेको हुँ, तर जब कानुन भन्नुहुन्छ भनेदेखि कानुनभन्दा ठुलो, संविधानभन्दा ठुलो हाम्रो धर्मशास्त्र छ हाम्रो लागि। हामी धर्मशास्त्रलाई हाम्रो संविधान मान्छौँ र देशको कानुनलाई पनि शिरोपर मान्छौँ, हामी त्यसको पनि सम्मान गर्छौँ। एउटा बेन नाम गरेको दुष्ट राजा थियो, श्रीमद् भागवत महापुराणमा यो कथा आउँछ। बेन नाम गरेको दुष्ट राजा थियो जसले आफ्नो राज्यको जनताहरूलाई अत्यन्तै प्रताडित बनायो, दुःख दियो, धर्म विनाश गर्यो। त्यस पछाडि साधु सन्तहरूले यज्ञद्वारै, हुङ्कारद्वारा त्यो बेन नाम गरेको दैत्यको, त्यो दुष्ट राजाको अन्त्य गरिदिए अथवा मारिदिए उसलाई, र त्यहीँबाट पृथु नाम गरेको राजालाई पुनः उत्पत्ति गराए, जसले फेरि पालन गरेको कारणले गर्दा अथवा पृथ्वीको रक्षा गरेको कारणले गर्दा यो धरतीलाई हामीले पृथुकी छोरीको रूपमा पृथ्वी भनेर त्यो बेलादेखि पुकार्न थाल्यौँ। भने हाम्रो त यो धरतीको इतिहासै त्यसरी बनेको छ, हेर्नुहोस्, पृथ्वी त्यसरी नाम रहन गएको। भनेपछि हामी यही त्यो पृथुको पुत्री पृथ्वीमाथि टेकेर हाम्रो धर्ममाथि प्रहार हुँदैछ, हाम्रो संस्कार संस्कृतिमाथि चाहिँ नि हाबी हुँदैछ, अथवा कसैले चाहिँ धावा बोल्दैछ भने त्यसमा हामी चुप लागेर बस्न सक्दैनौँ। बाँकी मैले कसैको त्यति बेला मृत्युभन्दा पनि यिनीहरूको सद्बुद्धि आओस्, देशमा शान्ति होस् भनेर गरेको थिएँ। त्यसको बावजुद मलाई पक्रेर लगियो, 16 दिन थुनामा राख्यो, केही छैन। त्यहाँ एकदम राम्रो व्यवहार गर्नुभयो सबैजनाले, गुरुहरू आउनुभयो भेट्नको लागि। जे भाग्यमा लेखिएको छ त्यो भएरै छोड्छ। मेरो अलरेडी मेरो चिना मेरो कुण्डलीमा पनि मेरो हिरासत बस्ने योग थियो नै, मेरो त्यो दोष पनि कट्यो, अरू त्यसमा मलाई त्यस्तो दुःख मनाउ केही पनि। धेरै नै अब टिका टिप्पणी गरेँ नि, अब भनौँ न तपाईँले चाहिँ जुन कानुनसम्मत संविधान विपरीत गरेको क्रियाकलापले नै जुन सजायको भागीदार हुन पऱ्यो भन्ने पनि कुराहरू आयो। होइन अब भन्नेले त हेर्नुहोस्, भगवान् रामलाई पनि गाली गर्छन्, कृष्णलाई पनि गाली गर्छन्, होइन, हामी त जब मान्छे भन्नेको मुख थुन्न सकिँदैन। अझ हाम के हुन्छ भनेदेखि, जसले यदि कसैले हाम्रो बारेमा नराम्रो कुरा गरिदिँदैछ भने हामीले गरेको अलिअलि पाप छ भने त्यो पनि नाश हुन्छ अरे क्या। त्यही भएर नराम्रो कुरा गर्नेलाई त धन्यवाद भन्नुपर्छ, किनभने जीवनमा जति अप्ठ्यारो आउँछन् त्यति नै सम्हालिएर हिँड्न सिकिन्छ, उहाँहरूले सम्हालिएर हिँड्न सिकाइरहनु भएको छ, थ्याङ्क यू भन्छु। अनि होम लगाउनुको कारण चाहिँ के थियो? मैले भने राष्ट्र शान्ति, यो देशमा नेताहरूको सद्बुद्धि आओस् भनेर लगाएको। गुरु, यस भन्दाखेरि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के छ त्यो होम लगाउनै पर्ने आवश्यकता देख्नुहुन्थ्यो तपाईँ? जे गर्नुभयो गुरुले राम्रो गर्नुभयो। होम लगाएर धेरैजनाले गुरुको तारिफ गरेको थियो, तपाईँले चाहिँ उल्टो कुरा गर्नुभयो क्या पत्रकार। तपाईँ एकदमै, तपाईँ एउटा कुरा याद गर्नुहोस् पत्रकारज्यू, तपाईँहरू जस्तो यस्तो महान व्यक्तित्व भएर, पत्रकार चौथो अङ्ग भएर सत्य कुरा बोल्नु पऱ्यो नि त। उहाँलाई त स्याबासी दिया छ, ताली ठोकिया छन् उहाँलाई त स्याबास। उहाँ जस्तो चाहिँ गुरु चाहिँ हामीले यो संसारमै पाएनौँ, होइन। गुरु होस् त साहसदारी यस्तो हुनुपर्छ, होइन, यस्तो बुझ्ने गुरु हुनुपर्छ। उहाँको हिम्मत हेर्नुहोस्, हिम्मतवाला गुरु भनेर चाहिँ उहाँलाई त्यसरी स्टार्च आएको छ। तपाईँ भन्नुहुन्छ ए के को संविधान, ए कहाँको संविधान बनाउने नै गुरुहरू हो त। बाल ठाकरे देख्नु भन्दा इन्डियाको मरेर जानुभयो त, देख्नु इन्डियामा कोही प्रधानमन्त्री बन्नुभन्दा अगाडि पहिला गएर साधु सन्तको खुट्टा ढोकेर मात्र प्रधानमन्त्री बनिन्छ नि त्यहाँ। यो कुरा याद गरिराख्नुहोस्,
समय नेपालमा पनि त्यो नआउला भन्ने छैन। अब उसको चाहिँ भित्र चाहिँ मानव रूपी आयोस् भनेर उहाँले पूजा गरिदिए, अब उनीहरूले पत्ता नछ त्यो त मार्नको लागि पूजा गरे भनेर चौकीतिर लानुपर्छ, त्यो एकदम गलत गरे बुझ्नु भन्न चाहिँ क्या। उहाँले मार्नको लागि कसैले ब्राह्मणले कसैलाई मार्छन्, ब्रह्म सृष्टिकर्ताले कहिले मार्छन्, कस्तो कुरा, झाँग्रीले मार्छ, झाँग्रीले बरु बाण हानेर मार्छ, झाँग्रीले चाहिँ ज्ञानबाट मार्छ। कहिले पनि वेद पुराण पर्ने गुरुजनहरूले चाहिँ मान्छे मार्दैनन्, उहाँहरूले भनेको चाहिँ सद्भाव ज्ञान बुद्धि आयोस् राम्रो होस् भनेर उहाँहरूले पूजा गरिदिने हो, ग्रह शान्ति गरिदिने हो, नवग्रह शान्ति गराइदिने हो, होइन भामरी शान्ति गराइदिने हो, उग्र शान्ति गराइदिने हो, लहर कर्याब झ्यापारेर 16 दिन राख्नुभएको छ उहाँलाई हिरासतभित्र। कुण्डली खराब त भइसक्यो नि, अब कहीँ होइन, अब कुण्डली अब उहाँले नै ठिक पार्ने हो कि मैले ठिक पार्ने हो, आउनुहोस् बरु लगाउँ न देशको एउटा पूजा राखौँ, क्षमा पूजा राखौँ देशको, यस्तै कुरा गर्ने हो भने कहाँबाट आयो त्यो त्यो छानबिन हुनु परेन। यस्तो कुरालाई गम्भीर ध्यान आकर्षण, अब जस्तो कि तपाईँले होम लगाइसकेपछि के त्यो समस्याको समाधान थियो होम एउटा ठिक छ, तपाईँले खाना खाएर आउनुभयो होइन, बेलुका नै खानुहुन्छ, अवश्य खानुहुन्छ, जबसम्म तपाईँको भोक मेट्दैन तबसम्म तपाईँ खाना खाइरहनुहुन्छ, जबसम्म समस्याको समाधान हुँदैन त्यसको समाधानको प्रयास गरिराखिन्छ। समस्या ठुलो कुरो होइन, त्यसको समाधान खोज्नु ठुलो कुरा हो। अन्तिम सासम्म देशको शान्तिको लागि, देशको अमन चयनको लागि, शान्ति सुरक्षाको लागि, विकासको लागि र सकारात्मक परिवर्तनको लागि गुरु झाँक्री हामी सबै मिलेर नै पूजा लाउनुपर्छ कि यज्ञ लाउनुपर्छ कि क्षमा पूजा गर्नुपर्छ कि हामी गर्न तयार छौँ, तर सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ, सम्बन्धित निकायले पनि चासो देखाउनुपर्छ त्यो विषयमा। उहाँहरू यदि होइन हामीबाट गल्ती भयो भनेर क्षमा आत्मालोचना गरेर एकपटक क्षमा पूजा गरौँ भन्नुहुन्छ भने प्रकाश गुरुले ढ्याङ्ग्रो ठोकेर पूजा गर्नुहुन्छ, हामी मन्त्र पढेर पूजा गर्छौँ देशको शान्तिको लागि कामना गर्छौँ। क्षमा पूजा चाहिँ गर्ने अनि फेरि भने जसरी काम चाहिँ नगर्ने भइदियो नि के होला, क्षमा किन माग्ने त भन्दा उहाँहरूले गल्ती गर्नुभएको छ अब गर्दिनँ भनेर क्षमा माग्ने हो, र त्यति गरिसकेपछि पनि उहाँहरू गर्नुहुन्छ भने आखिर एक दिन मर्न त मर्ने नै हो होइन, एक दिन त मर्नै पर्छ नि होइन। त्योभन्दा पहिला उहाँहरूको मृत्यु धेरै प्रकारको हुन्छ, केवल प्राण जानु मात्र मृत्यु होइन है, हर ठाउँमा पाइला पाइलामा अपमान सहेर बाँच्नु त्योभन्दा ठुलो मृत्यु हो, र जुन उहाँहरूले अहिले भोगिरहनु भएको छ त्यो भोगाईलाई चाहिँ हामी एउटा शान्ति प्रक्रियाबाट समाधान गरौँ भन्न चाहेको, बाँकी अब बुझ्नेले जसरी बुझ्छन् त्यो उनीहरूको। गुरुले फेरि होम लाउनु त लाउनु भएको होइन नि, मैले फेरि लगाएको छु। अन्य फर्मुला चाहिँ के छन् त त्यसो भने, जुन तपाईँले भन्नुभयो शान्तिको कुराहरू, शान्तिभन्दा ठुलो के छ र, तपाईँ के को लागि घुमिरहनु भएको छ, तपाईँ मिडिया बोकेर क्यामेरा बोकेर हिँडिरहनु भएको छ, भिडियो हालिरहनु भएको छ, 2000 पैसा आउला, दसैँ राम्ररी नि मनाइएला, घुम्न जाइएला, मिठाई खाइएला, मनमा शान्ति नै होला, त्यही होइन र, सबैलाई चाहिएको शान्ति नै हो नि, कुनै पनि माध्यमबाट हो होइन, शान्ति चाहिएको हो भन्नुको अर्थ शान्तिको अब शान्ति लिने तरिका फरक होला, तर चाहिएको त सबैलाई शान्ति हो नि त, हामीलाई पनि त्यही नै हो शान्ति चाहिएको, हामीलाई देशमा शान्ति चाहियो, त्यसको लागि यो सबै काम गरिराखेको छौँ। अब यसमा तपाईँहरू जस्तो पत्रकार साथीहरूले पनि साथ दिनुभयो भने अझै राम्रो हुन्छ, किन तपाईँहरू भनेको आँखा हो, धार्मिक क्षेत्र भनेको राजनीतिक पार्टीले चलाउने कुरा होइन, धार्मिक व्यक्तिहरूले चलाउने कुरा हो, धार्मिक संस्था मठ मन्दिर भनेको चाहिँ धार्मिक व्यक्तिहरूलाई जिम्मा दिनुपर्छ एकदम, र पार्टी भयो भने त्यहाँ पार्टीगत रूपमा त्यहाँ गयो भने त्यहाँ राजनीति हुन्छ, राजनीतिमा धर्म हुनुपर्छ, तर धर्मभित्र राजनीति प्रवेश गर्यो भने त्यसले समाज देशलाई विखण्डनतिर लिएर जान्छ।